राम हरे कृष्ण हरे राम हरि हरि हरे राम हरे कृष्ण हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर हरे राम हरे कृष्ण हरे राम हरि हरि। पिंजरा तोडेर पंछी उडेर हरे राम हरे कृष्ण हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर पिंजरा तोडेर पंछी उडेर धन र सम्पत्ति घरमै झोलामा बासाको टोलामा लान्छन् खोलामा बासाको टोलामा लान्छन् खोलामा। भर नपर जान्छ पंछी उडेर गुडा छोडेर भर नपर जान्छ पंछी उडेर गुडा छोडेर। खै कुन्नी केमा हो संसार झुलेको खै कुन्नी केमा हो संसार झुलेको किन हो चटक्कै धर्म भुलेको किन हो चटक्कै धर्म भुलेको। बिहान फुल फुले साँझ झर्दैछन् मान्छेले मर्दैन जस्तै गर्दैछन् मान्छेले मर्दैन जस्तै गर्दैछन्। कहिले काखमा कहिले डोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा कहिले काखमा कहिले डोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। सम्पद्यमानमाज्ञानो भयो नेदुर्देवमान मवादिताः शशंसु साधवो राज्ञां हत्वेतो पुष्पवृष्टय। ॐ नमो भगवते वासुदेवाय नमः स्वाहा। तस्य निर्हरणादीनि सम्परेतस्य भार्गवः स्वाश्रमान् प्रयो पुनः। ॐ नमो भगवते वासुदेवाय नमः स्वाहा। पित्रा चानुमतो राजा वासुदेवानुमोदितः चकार राज्यं धर्मेण पितृपैतामहं विभुः चकार राज्यं धर्मारे। हे नाथ नारायण वासुदेवा हरे मुरारे। हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय स्वाहा। ओम नमो भगवते वासुदेवाय। नारायण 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 नारायण।
भाइ बन्धुहरू सबै अब हाम्रो यहाँ हिजोदेखि अनुष्ठान वार्षिक अनुष्ठान शुभारम्भ भइसकेको छ। ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। गुरु चरणमा प्रणाम दण्डवत गर्दै म यो जुन हाम्रो 26औं ज्ञान संस्करण प्रारम्भ भइरहेको दोस्रो दिनको अवसरमा छौँ। हामीहरू श्री मार्कण्डेय महापुराण कथा प्रवचन तथा नपुण्य हवनात्मक धनधान्याञ्चल ज्ञान महायज्ञको यस अवसरमा म स्वामीज्यूप्रति प्रणाम गर्दै आजको यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। पक्कै पनि लाग्न सक्छ यस्तो महामारीको अवसरमा कसरी हामीहरू जुटिरहेका छौँ, कसरी अगाडि बढिरहेका छौँ भन्ने विषयमा धेरै सोचमग्न अवस्था छ। अहिलेको विषम परिस्थितिमा पनि वैदिक पद्धति अनुसार वैदिक यज्ञ अनुष्ठान अनुसार सञ्चालन गरिरहेका कार्यबाट हामीहरूले यो महामारीलाई सहजले लिन सक्छौँ भन्ने हामीहरूले बुझिरहेका छौँ। यस्तो पवित्र तपोभूमि प्राचीन भागीरथीको तपोभूमि कपिल मुनिको क्षेत्र, यस कपिलवस्तुकै नमुनाको रूपमा रहेको कपिलवस्तु नन्दवनमा अवस्थित श्री कैलाश आश्रम, जहाँ कपिल मुनि महर्षि विभाण्डक प्रारम्भ भइरहेको म जानकारी गराउन चाहन्छु। अहिलेको विषम परिस्थितिलाई पनि हामीहरूले कसरी सहज तरिकाले लिन सक्छौँ भन्ने एउटा मात्रै आध्यात्मिक जगतमा भएको वैदिक ज्ञान पद्धतिबाट नै अहिलेको यो परिस्थितिलाई हामीहरूले सहज तरिकाले लिन सक्छौँ भन्ने हामी सबैलाई जानकारी छ। म विशेष गरी यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, अब हामीहरूको यस मार्कण्डेय पुराण अन्तर्गत के कस्ता गतिविधिहरू छन्। यस पुराण त छन्, धेरै छन्, 18 पुराण 54 उपपुराणहरू। त्यसमध्ये पनि मार्कण्डेय पुराणको वास्तविक अर्थ के हो, मार्कण्डेय पुराणको अर्थ के हो, मार्कण्डेय पुराणले के भन्न खोजेको हो, यसको तात्पर्य के हो, यो जान्नु अत्यन्तै आवश्यक छ। ढिला नगरिकन म अगाडि नै जानकारी गराएको थिएँ, केही कुराहरू हाम्रो यस आश्रमका गुरुजनहरूबाट हुनेछ र म मेरो सहयोगीको रूपमा बिहान मैले 4-5 जना बटुकहरूलाई तयारी गर्न भनेर भनेको थिएँ। ती बटुकहरूलाई म भजन टोलीको रूपमा अगाडि आउनको लागि म अनुरोध गर्दछु भन्ने हिसाबले हाम्रो केही समय यी गुरुजनहरूबाट नै केही समय लियौँ। नारायण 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 सबैले ताली बजाऊ, ताली।
महिला दिदीबहिनीहरू नाचेर हौसला प्रदान गर्न सक्नुहुनेछ। को बारेमा चाहिँ विशेष महिमा बताइएको छ। त्यसैगरी यिनको परिचय पनि सरस्वती दिएको छ। यसको म बाहिर मात्रै त्यति गहिराइमा म आफू पनि अलिकति यो मार्कण्डेय पुराण अति सजिलो छैन, गहन छ, यसलाई हजुरहरूले बुझ्नु नै छ। त्यसैगरी म बाहिर के यसमा के छ त भन्ने कुराहरू जानकारी गराउन चाहन्छु। विशेष गरी यो मार्कण्डेय पुराण दुर्गा सप्तशतीबाट लिएको भनेको मार्कण्डेय पुराणबाट चाहिँ दुर्गा सप्तशती लिएको, जहाँ दुर्गा सप्तशती पाठ गर्दाखेरि मार्कण्डेय पुराणे मनमन्त्रे अष्टाविंश सत्ययुगी सत्यत्रेता द्वापरान्ते इत्यादि भने आउँछ। त्यसरी चाहिँ सप्तशतीको कथा एवं महात्मा राजा हरिश्चन्द्रको कथा, मदालसा चरित्र, त्यसैगरी अत्रि अनुसुयाको कथा, दत्तात्रेय अनि चरित्र आदि कथा, पुष्पको र वंशको वर्णन समावेश भएको छ। यसमा पुरुरुवाको कथा र राजा कस्तो भन्ने कुराहरूको वर्णन र कृष्ण लीलाहरू, कृष्णको जन्महरू यसमा समाविष्ट गरिएको वर्णन, प्रपञ्चका मिथ्यावादको वर्णन मार्कण्डेयजीको पुराणमा बताइएको छ। मैले मार्कण्डेय पुराणका केही संक्षिप्त यो हजुरहरूलाई केही गराएँ। यसपछि हामी लगत्तै सबैजनाले हात ताली लगाए माथि लगाए।
सबैले हात बाबुहरू सबैले माथि गरे आजको आनन्दको श्री मार्कण्डेय पुराणको स्वामीनारायण भगवानको अष्ट चिरञ्जीवी मध्ये पनि एक चिरञ्जीवी भनेको अष्ट चिरञ्जीवी मार्कण्डेय बलिर व्यास हनुमन्त विभीषण जसरी हामीहरूले जन्मोत्सवमा अष्ट चिरञ्जीवीको पूजा गर्छौँ त्यही अष्ट चिरञ्जीवी अन्तर्गत मार्कण्डेय ऋषि पर्नुहुन्छ यसरी बुझ्नु होला र मार्कण्डेय पुराण मार्कण्डेय ऋषि र जैमिनी ऋषि बीचको संवाद रहेको छ भनेको दुईजना ऋषि बीचको संवाद अन्तर संवाद छलफल एउटा वर्णन जस्तो त्यसमा उल्लेख गरिएको छ संवादको रूपमा लिएको छ श्रीमद् भागवत महापुराणको कैयौं अध्याय समेत उनको संवादमा भनेको जैमिनी ऋषि र मार्कण्डेय ऋषिको संवादमा चाहिँ वर्णन गरिएको छ अनि महाभारत समेत उनको उल्लेख महाभारतमा समेत उनको उल्लेख्य योगदान रहेको छ कसको त भन्दा मार्कण्डेय ऋषिको मार्कण्डेयलाई हरेक हिन्दू परम्परा रीतिरिवाज संस्कृतिमा सम्मानका साथ आदर गरिन्छ र संस्कृतमा मार्कण्डेय ऋषिको स्थान छुट्टै छ वैदिक पद्धतिमा छुट्टै छ जसरी नारायणम पद्मभवम वशिष्ठम गुरुहरूको परम्परा छ त्यसरी नै आज मार्कण्डेयले मार्कण्डेय पुराण रचेका स्थान उत्तराकाशी भनेको भारतमा पर्दछ जुन जिल्ला उत्तराकाशी उत्तराखण्ड एक पर्यटकीय क्षेत्र स्थल बनेको छ जहाँ शिवद्वारा त्यस स्थानमा रक्षा गरिएको छ भने मृकुण्ड ऋषि र उनकी पत्नी मरुतमतीको कुनै सन्तान थिएनन् र भगवान शिवको उपासना अथवा कठोर तपस्या व्रत तपस्या गरेर शिवले उनलाई दर्शन दिए जो कि मार्कण्डेय ऋषिलाई उनले सन्तान प्राप्तिको इच्छा व्यक्त गरेका थिए र गरेपछि शिवले उनलाई दुई विकल्प दिएका थिए मार्कण्डेय ऋषिलाई एक तीक्ष्ण बुद्धि भएको तर छोटो आयु भएको पुत्र प्राप्त होस् र अर्को विकल्प भनेको लामो आयु भएको तर मन्द बुद्धि पुत्र मध्ये एक छान्नको लागि शिवजीले अनुरोध गर्नुभयो मृकन्दु ऋषिले पहिलो विकल्प रोजेर भगवानले उनलाई अनुकरणीय पुत्र मार्कण्डेयको वरदान दिनुभयो र जसको आयु मात्र 16 वर्षसम्म भनेर भाग्यमा लेखिएको थियो मार्कण्डेय हुर्किनुभयो बढ्नुभयो शिवको महान भक्त बन्नुभयो र उहाँकै त्यो आयु जुन सकिने भनिएको दिनमा उनी निरन्तर शिवलिङ्ग शिवको पूजा आराधना र शिवको मन्दिरको सान्निध्यतामा जान थाल्नुभयो तत्कालीन त्यहाँनिर शिवको पूजा आराधना गरिसकेपछि त्यो एउटा बीज मन्त्र भनौँ त्यहाँ उच्चारण भयो महामृत्युञ्जय मन्त्र पाठ गर्दै जानुभयो बसेका ठाउँमा आयु सकिएपछि हेमराजका दूत यमदूत उनलाई लिन आएका थिए मार्कण्डेयको जीवन उठाउन आए दुर्घटनाले हो वा भाग्यले गर्दा उनको फन्दा शिवलिङ्गमा पुग्यो र त्यहाँ बेलियो शिवको फल प्राप्ति भएको थियो मार्कण्डेय पुराणमा देवीको महात्मा अध्याय शक्ति परम्पराकोएको छ यजुर्वेदमा पनि छ यो 7 अध्याय 59 अंश यो कला 12 मा उल्लेखित र यजुर्वेदमा पनि उल्लेख गरिएको छ त्रम्बक उच्चारण गर्न सक्छौं जप्न सक्छौं शिवको यसलाई मृत्युसँग विजय पाउने महामृत्युञ्जय मन्त्र भनिन्छ यस मन्त्रको धेरै नाम र रूपहरू छन् ऋषि मुनिहरूले यसलाई वेदको हृदयको भनेर व्याख्या गरेका छन् चिन्तन र ध्यानका लागि प्रयोग गरिने अनेक मन्त्र मध्ये गायत्री मन्त्रसँग यस मन्त्रको सर्वोच्च स्थान रहेको छ भनेको गायत्री मन्त्रले जति हामीहरूलाई ताकत प्रदान गर्छ त्यही अनुसारको यो बीज मन्त्रले हामीहरूलाई प्रदान गर्छ शक्ति प्रदान गर्छ भनेर मार्कण्डेय पुराणमा पनि बताइएको छ यजुर्वेदमा पनि बताइएको छ यसलाई नारद ऋषि प्रहलाद यिनीहरूले पनि व्याख्या गर्नुभएको छ ऋषिज्यूहरूले यसरी मार्कण्डेय ऋषि को हुन् कसरी चाहिँ
हामीहरूले यस पुराणलाई लिन सक्छौँ भन्ने कुराहरूको मैले हजुरहरूलाई यसको केही संक्षिप्तमा जानकारी गराइसकेको छु। सबैले जोरदार तालीले सम्मान गरौँ। जोरदार ताली बजाओ, ताली से नारायण भगवान को एकछिन बाबुहरूलाई
भोलिबाट उहाँले दिव्य आफ्ना वचनहरू प्रस्तुत गर्नुहुन्छ। असाध्य आनन्दपूर्वक उहाँले प्रवचन गर्नुहुन्छ। मार्कण्डेय पुराण भक्तियुक्त शास्त्र हो। यसको श्रवण मात्रले पनि भगवान श्री कृष्णको सत्कृपा प्राप्ति गर्छ। मार्कण्डेय पुराणको श्रवण दर्शनले मात्र पनि श्री कृष्ण भगवानको कृपा प्राप्ति भइहाल्छ। र सबैले नमस्कार गरेर बसौँ त है। नमस्कार गर्ने हैन, नमस्कार। सबले हात जोड्ने, नमस्कार गर्ने। नमस्कार भनेको प्रतिको हातले आत्मा, दाहिने पर हात परमात्मा, अनि आत्मा र नमस्कार गरेपछि शुद्धि पनि प्राप्ति, बुद्धि पनि प्राप्ति। सरमणीय दर्शनम मंदहास रुचिरनना पूजितम असुर नरो धर्मनंद महामुचे भव संभव भीत भेदनम सुख संपत करुणानिके व्रतदान तपः क्रिया सहजानंद गुरु भजे सदा। विशेष सकल विषणना विधाता दाता तमे सकल मंगल शांति दाता। माथे तमारु करुणा निधि सत्य नाम सष्टांगनाथ तमने करो प्रणाम। अज्ञान पाश करुणा करिका पिनाको नित्य प्रभु तम पदे मम प्रीति राखो। भक्तों पालन करो प्रभु सर्वयाम साष्टांगनाथ तमने करो प्रणाम। जे उत्पत्ति तथा स्थिति लय करे वेदो स्तुति उच्चरे। जे महारोम चुचिंद्र मानु सम ब्रह्मांड कोटि भरे। माया काल रवि शशिशुर गणो अज्ञान लोके चलो। युवाक्षर धाम नाधिपति श्री स्वामी नारायण। आभि अक्षर धाम तियवनिमा जे देहधारी थया। अभ्यासु का पार भक्त जनने दीने धरीने दया। चार चरित्र गान करवा जिने करुणा करी। बंधु मंगल मूर्ति धरी सर्वोपरि श्री हरि। जन्म्या कौशल देश देश बटुनो लय तीर्थ माही फर्या। रामानंद मर्या स्वधर्म चलयो यज्ञाति मोटा करया। मोटा धाम रच्या गढ़पुरे वेदे सगादे करी। अंतर ध्यान थया लीला तणे संक्षेप महोच्चरी। तुम्हें माता च पिता तुम्हें
त्वमेव बन्धुश्च सखः त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव देव निजाश्रितानां सकलाभ्यन्ता स्वधर्मभक्तेरवनं विधाता दातः सुखानां मनसेप्सितानां तनोतु कृष्णोऽखिलमङ्गलम् कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणयति समर्पयामि नारायणयति समर्पयामि। श्री स्वामीनारायण भगवान को, नर नारायण भगवान को, लक्ष्मी नारायण भगवान को, विघ्नहर्ता भगवान को, कष्टभंजन भगवान को, एक पुरुष भगवान को, नेपाल जननी माता को, धाम को, भक्त और भगवान को, सभी को जय होस, सभी को मंगल होस, सभी को शांति होस। दर्शन गरिरहेका छन्। गोलोक धामबाट स्वयं लक्ष्मी माता गौ माताले यज्ञको दर्शन गरिरहनु भएको छ। हरेक स्थानबाट स्वयं अक्षर धामबाट भगवान स्वामीनारायणले यज्ञलाई आशीर्वाद प्रदान गरिरहनु भएको छ। यस्तो एउटा पवित्र शुद्ध आत्माबाट स्थापित यो सन्तबाट सिंचित भूमिमा जहाँ युवराज स्वामीजीले प्रकृतिक छटालाई संरक्षण गर्ने सन्देश प्रदान गर्नुभयो। कृष्णानन्द स्वामीजीले आध्यात्मिक गंगालाई निरन्तरता दिने, आध्यात्मिक गंगाको जुन प्रवाह छ यसलाई निरन्तरता दिने सन्देश उपदेश गरेर जानुभयो। ईश्वरको सत्कृपाले मैले पनि तपाईहरुलाई भगवत कथाको माध्यमबाट हाम्रो धर्म संस्कृति र परम्पराको रक्षार्थ जन र जगतको कल्याणको कामनार्थ सेवा गर्ने शुभ अवसर प्राप्ति गरेको छु। भक्त और भगवानको हरे राम कुछ कता गयो राम राम हरे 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 कृष्णा हरे कृष्णा कृष्णा हरे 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 राम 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 हरे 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 कृष्णा कृष्णा हरे हरे राम राम हरे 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 कृष्णा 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 हरे हरे वटस्य वटस्य पुटे शयनं बालं मुकुन्दं मनसस्मरामि। को प्रायश्चित वर्तमान समयमा भइरहेको जीवनको दुःखबाट निवृत्ति र भविष्यमा आउनेवाला जो समस्या छ त्यसबाट पार पाउनको निमित्त हामीले के गरिन्छ? ईश्वर भगवानको प्रार्थना गरिन्छ। भगवानको प्रार्थनाबाट तापत्रय तीनटै तापबाट हामी के हुन्छौं? मुक्ति हुन्छौं। मुक्ति नारायण भगवानको। भारतको कुरुक्षेत्रबाट तिब्बतको तटीय भूमिसम्मको यो दिव्य छटा जो छ, धरातल जो छ, उत्तराखण्डमा विराजमान भगवान शिवजीको काखमा आँचलमा रमाएर बसेकी प्रकृति माता पृथ्वी माताको गोदमा जन्म लिन पाउनु हामी सबै यो धरतीका के हौं? देवताहरू हौं। भक्त और भगवान इस धरतीमा नन्दनगरको कपिलवस्तु जिल्लाको नन्दनगर जहाँ नाम पनि नन्द श्री कृष्णचन्द्र भगवानलाई पालन गर्ने, पोषण गर्ने, हुर्काउने, बढाउने, फलाउने, फुलाउने नन्द बाबाको कोखमा यी बच्चाहरू श्री कृष्ण जस्तै बच्चाहरूलाई तपाईहरु नन्द बाबा भएर के गरिरहनु भएको छ?
पालन पोषण गरिरहनु भएको छ, हुर्काइरहनु भएको छ, बढाइरहनु भएको छ, फलाइरहनु भएको छ, फुलाइरहनु भएको छ। भक्तहरू भगवान नन्दनगर दिव्य तीर्थस्थल धार्मिक क्षेत्र नेपालकै हकमा यो एउटा दिव्य तीर्थस्थलको रूपमा विकसित गर्ने हाम्रो मनोआकांक्षा भावना छ। जहाँसम्म लाग्छ परमात्माले हाम्रो मनोआकांक्षा भावनालाई पूर्ण गर्नुहुन्छ। स्वयं भगवान कैलाशपति भगवान शिवजीलाई हामीले यहाँ अवतरण गराएर संसारका समस्त भक्तहरूलाई हामीले यहाँ भगवान शिवजीको दर्शन गराउने सदिच्छा प्रकट गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ। त्यो प्रार्थना स्वरूपको अहिले अष्ट यानि कि नवकुण्डहरूमा 27 जना बटुकहरू र 1 जना आचार्य पण्डितजीका माध्यमबाट 27 जना बटुकहरूले अहिले के गरिरहेका छन्? अहिले यज्ञ अग्निकुण्डमा आहुति दिइरहेका छन्। भक्तहरू भगवानको मोक्ष प्राप्ति अनि पितृ उद्धारको सत्कामना तपाईहरू सबैले गर्न सक्नुहुनेछ। भक्तहरू भगवानको यज्ञको स्वरूप यस्तो छ हैन? यो यज्ञको माध्यमबाट हामीले आफ्नो धर्म संस्कृति र परम्पराको रक्षार्थ जनजगतको कल्याणको हितार्थ हामीले आफ्नो संस्कृत शिक्षालाई, हाम्रो वैदिक शिक्षालाई, हाम्रो देव भाषालाई, हाम्रो पितृ भाषालाई हामीले यो जगतमा प्रसारित गर्ने, प्रमाणित गर्ने ध्येयको साथमा अहिले हामीसँग यहाँ 93-94 जना बटुक बच्चाहरू बसेर आवासीय सेवाको रूपमा यहाँ रहेर अनि 20 जना 15-20 जना गुरुवर्गहरू यहाँ रहेर अन्य सेवकहरू रहेर हामीले यो संस्कृत शिक्षाको पठन पाठन गरिरहेका छौँ। संस्कृत शिक्षाको रक्षाको लागि रहेका छौँ। यो गुरुकुललाई सञ्चालन गर्नको निमित्त, गुरुकुललाई एउटा विश्वविद्यालयको रूपमा विकसित गर्नको निमित्त हजुरहरू सबैले तन मन अनि धनबाट सेवा अर्पण गर्नुभयो भने हाम्रो धर्मको पनि रक्षा हुन्छ, हाम्रो संस्कृतिको पनि रक्षा हुन्छ, हाम्रो परम्पराको पनि रक्षा हुन्छ। अनि यो गुरुकुलमा पढेको एउटा बच्चा यो राष्ट्रको सेवक बन्न सक्छ, राजनीतिक हिसाबमा जान सक्छ, राष्ट्रको सेवा गर्न सक्छ, प्राविधिक हिसाबमा जान सक्छ, राष्ट्रको सेवा गर्न सक्छ, वैदिक हिसाबमा आध्यात्मिक हिसाबमा जान सक्छ, राष्ट्रको सेवा गर्न सक्छ, सांस्कृतिक हिसाबमा जान सक्छ। यो राष्ट्रको उन्नति प्रगतिमा हर एङ्गलबाट, हर क्षेत्रबाट यो देशको नेपाल माताको सेवा गर्न सक्छ। यही ध्येयपूर्तिको लागि हामीले सतत यहाँ प्रयत्न गरिरहेका छौँ। भक्तहरू भगवान गृहस्थहरूले बिहान उठ्ने बित्तिकै प्रार्थना गर्नुपर्छ। के प्रार्थना गर्नुपर्छ? मैले आज दिनभरिमा कसैलाई केही कुरो दिन पाऊँ भन्ने प्रार्थना गर्नुपर्छ। गृहस्थहरूको धर्म हो। ईश्वर भगवान, म तपाईँलाई प्रार्थना गर्छु, तपाईँलाई मैले अनुरोध गर्छु, मेरो यो कामना छ, मेरो यो सङ्कल्प छ। हिजोको दिन मेरो मङ्गलमय बनेको थियो, आजको दिन पनि मेरो मङ्गलमय बनाइदिनुहोस्। आजको दिनभरिमा मैले कसैलाई पनि पुण्य कार्यको निमित्त केही न केही कसैलाई दान गर्न पाऊँ, कसैलाई कुनै कुरो दिन पाऊँ, हजुरले मलाई यो कृपा गर्नुहोस् भनेर भगवानसँग प्रार्थना गर्ने हो। बिहान उठ्ने बित्तिकै भगवान केही कुरो पाउनु पर्यो, आज नाफा हुनु पर्यो, यस्तो यस्तो आज यस्तो यस्तो यो कुराहरू भगवानलाई के भन्ने, कोही कुरो मैले दिन पाऊँ भनेर भगवानलाई प्रार्थना गर्नुभयो भने भगवानले तपाईँलाई कृपा गर्नुहुन्छ। प्रातःकालमा उठेर अरू केही नगरिकन भगवान मैले आज केही पाउन पाए हुन्थ्यो भन्ने सदिच्छा हृदयमा राख्नुभयो भने अनि भगवान तपाईँबाट के हुनुहुन्छ, विमुख हुनुहुन्छ। गृहस्थहरूको धर्म के हो? गृहस्थहरूको धर्म पुरुषार्थ गर्नु हो। इहलौकिक यानि कि यो जीवन र पारलौकिक जीवनको लागि गृहस्थहरूले पुरुषार्थ गरेर अनि त्यसपछि अरूलाई केही न केही दिने प्रवृत्ति तपाईँको आफ्नो अन्तर्देहमा विकसित गर्नुभयो भने अनि तपाईँको कर्म सुफल पनि हुन्छ अनि सफल पनि हुन्छ। भक्तहरू भगवान रामचन्द्रले धर्म रक्षाको निमित्त, आफ्नो संस्कृतिको रक्षाको निमित्त, आफ्नो परम्पराको रक्षाको लागि प्रकट हुने सदिच्छा राख्नुभयो। म यो धरतीमा प्रकट हुन चाहन्छु। कसको गोदबाट प्रकट हुने? म कौशल्या माताको गोखबाट जन्म हुन चाहन्छु। म सोझै प्रकट हुन्न। म अग्निबाट पनि आउन चाहन्न, म जलबाट पनि आउन चाहन्न, म आकाशबाट पनि आउन चाहन्न।
म कुनै प्रवृत्ति मार्गबाट पनि आउन चाहन्न, निर्वृत्ति मार्गबाट पनि आउन चाहन्न, म स्वयं प्रकट पनि हुन चाहन्न। म कहाँबाट जन्मन चाहन्छु थाहा छ? म कौशल्या माताको गर्भमा रहेर अनि ममतामयी माताको दुग्धधारा पान गरेर म जन्मन चाहन्छु, म हुर्कन चाहन्छु। भगवानले यस प्रकारको सदिक्षा राख्नुहुन्छ हैन। यस्तो भगवान पनि माताजीहरूको गर्भपटमा रहने इच्छा गर्नुहुन्छ, कोखमा रहने इच्छा गर्नुहुन्छ अनि ममताले परिपूर्ण हुने इच्छा गर्नुहुन्छ। माताहरूको कोखमा जब बच्चा प्रवेश गर्छ नि अनि माताहरूको अन्तर्देवमा ममता स्थापित हुन थाल्छ, करुणा स्थापित हुन थाल्छ, प्रतीक्षा स्थापित हुन थाल्छ। त्यही करुणा, ममता र प्रतीक्षाले के गर्छ? अनि त्यो करुणाको त्यो बन्धनले, ममताको बन्धनले अनि माताजीहरूलाई एकाग्र गराउँछ। केमा एकाग्र गराउँछ? आफ्नो गर्भपटमा रहेको बच्चाप्रति एकाग्र गराउँछ। निद्रामा पनि, तन्द्रामा पनि हैन, निद्रा अवस्थामा पनि आफ्नो गर्भपटमा भएको बच्चाप्रति आमा के हुन्छन्? सदा सर्वदा के हुन्छन्? एकाग्र हुन्छन्, ध्यानमग्न हुन्छन्। हाम्रो युवराज गुरुले ध्यानको कुरा गर्दै हुनुहुन्थ्यो। गर्भपटमा बच्चा रहेपछि ममतामयी आमाहरू पो कन्सल्टेड हुन्छ, ध्यानमग्न हुन्छ, आनन्दित हुन्छ। त्यहाँ करुणा छल्किन्छ, ममता छल्किन्छ, विवेक छल्किन्छ, प्रतीक्षा छल्किन्छ। कहिले मेरो भगवान प्रकट हुने हैन। कौशल्या माता पनि कहिले मेरो भगवान प्रकट हुनु होला भनेर भगवानको स्तुति गरिरहनु भएको छ। नवीन जीमु तसमान वर्ण हैन, नवीन जीमु तसमान वर्ण। त्यो वर्ण यति राम्रो, यति राम्रो, यति सुन्दर कि यस्तो ईश्वर परमात्मा मैले प्रकट गर्नु छ कि नवीन जीमु तसमान वर्ण रत्नोल्लसत कुण्डल शोभिकर्ण हैन। यस्तो कर्ण नै के कानमा कर्ण नै लाएर प्रकट हुने भगवान जस्तो सबै गहनाहरू समेत लिएर भगवान चतुर्भुजमा हैन, शङ्ख चक्र गदा पद्म सहितको पुरै भगवान चतुर्भुजमै प्रकट हुने। नवीन जीमु तसमान वर्ण रत्नोल्लसत कुण्डल शोभिकर्ण महाकिरीटा कर्मयोरपर्णम श्रीराधिका भगवान स्वयं आफ्नो स्तुति गर्दै बसिराखेका हुनुहुन्छ अनि प्रकट हुनको लागि सदिक्षा राख्नुहुन्छ अन्तर्देहमा। अनि कौशल्य माताको गर्भबाट प्रकट हुने बित्तिकै चतुर्भुज शङ्ख चक्र गधा पद्मरूपी चतुर्भुजमा परमात्माको दर्शन भएपछि कौशल्य माता पनि डराउनुहुन्छ, प्रार्थना गर्न थाल्नुहुन्छ। आनन्द्यात्मा ब्रजवासितोकम, हे परमात्मा संसारका अनन्त आत्माहरूको विषयमा मैले चिन्तन गरिरहेको थिएँ, मनन गरिरहेको थिएँ। ब्रजवासितोकम, ब्रजका समस्त गोपिनीहरूले परमात्माको प्रतीक्षा गरे जस्तै मैले पनि तपाईँको प्रतीक्षा गरिरहेको थिएँ। अनन्त्यात्मा ब्रजवासितोकम नन्दादि सन्दर्शित दिव्यलोकम। म आफ्नो बाल स्वरूपमा, ममतामयी बाल स्वरूपमै प्रकट हुन्छु भक्तहरू भगवानको। भगवान यिनै बच्चाहरू जस्तै गरेर, साना साना बच्चा जस्तै गरेर, पीत वस्त्र धारण गरेर छुमु छुमु हिँड्ने बालक जस्तै गरेर वेद पढ्न थाल्नु भगवानले। चार वेद 18 तपाईको अनुकूल हुन्छन्। तपाईको अन्तर्देहमा असाध्य आनन्दको अनुभूति हुन्छ। तपाईले जन्माएका बालबच्चाहरू तपाईँ प्रतिकूल भयो भने तपाईँको अन्तर्देहमा पीडा पर्छ। यसर्थ बालबच्चाहरूलाई सम्पत्ति होइन, बालबच्चाहरूलाई संस्कार दिने हरदम तपाईँले प्रयत्न गर्नुभयो भने यिनै बच्चाहरू के हुन्छन्? राम हुन्छन्। मार्कण्डेय मुनिको कथा, मार्कण्डेय मुनि भगवान रामचन्द्र भगवानले जब आफ्नो जीवनमा पुरुषार्थ गर्ने सदिक्षाको साथमा गंगा तटमा गएर के गर्नुहुन्छ? यहाँ दान अर्पण गर्नुभएको छ। त्यसरी नै भगवान रामचन्द्रले जब सेतुवन बान्धमा पनि आएका छन् सेवा गर्न, पन्छीहरू पनि आएका छन्। पन्छीहरूमा अरू पन्छीहरू बुटमा बसेर हेरेका छन्, वृक्षमा बसेर हेरेका छन्, तर गौथली के गरेको छ? भगवानको सेवामा लागेको छ। गौथली थाहा छ नि तपाईँहरूलाई? त्यो मान्छेकै घरमा बस्छ। नष्ट हुने जेलसम्म गौथलीले भगवानको सेवा गरेको थियो अनि भगवानले कृपामा प्रसाद स्वरूप लगाएर बस्छन्। जुन घरमा आएर गौथलीले गुण लगाउँछ त्यो घरमा लक्ष्मी, धनलक्ष्मी नभए पनि तनलक्ष्मी त प्राप्त हुन्छ।
व्याख्यानलाई फेरि हामीले व्यासको माध्यमबाट तपाईहरुको कर्णपुटमा तपाईहरुको नेत्रपुटमा पुर्याएर तपाईको अन्तर्हृदयलाई निर्मल बनाउने पवित्र बनाउने प्रयत्न गरिरहेका छौं। भक्तहरु भगवानको जय। राम्रो दृश्य जगतको कुनै पनि ठाउँमा तपाईहरुले पाउन सक्नुहुन्छ। अष्टकुण्डहरु स्थापित छ, बीचमा जलकुण्ड छ हैन। विधि विधान पूर्वक यज्ञादिहरु भइरहेका छन्। बटुगुरुबाट पवित्र वाणीबाट बटुगुरुले सबै समग्र देवदेवताहरूको साथमा पुर्याउनको निमित्त हवन गरिरहनु भएको छ। माताहरूले फूलको माध्यमबाट, मालाको माध्यमबाट, प्रेमको माध्यमबाट, सद्भावको माध्यमबाट, सेवाको माध्यमबाट, दानको माध्यमबाट यज्ञलाई पूर्ण गर्ने प्रयत्न गरिरहनु भएको छ। बाबाहरू सतत रूपमा यज्ञ सुसम्पन्न गर्नको निमित्त आफ्नो आफ्नो ठाउँबाट बाबाहरूले पनि पुरुषहरूले पनि सेवा प्रदान गरिरहनु भएको छ। यो के भनिरहेको छ? एउटा पञ्चमहायज्ञ भनेको छ। यो के हो? एउटा पञ्चमहायज्ञ हो। यहाँ वनस्पतिको पनि कल्याण भएको छ, प्राणीको पनि कल्याण भएको छ, देवताहरूको पनि कल्याण भएको छ, मनुष्यको पनि कल्याण भएको छ, अनि पृथ्वीहरूको पनि कल्याण भएको छ। प्रत्यक्ष प्रत्यक्ष रूपमा सबै जीवी जीवात्माहरूको जहाँ कल्याण हुन्छ, जहाँ सेवा हुन्छ, जहाँ परमात्माको प्रार्थना हुन्छ, आहुति हुन्छ, त्यसलाई के भनिन्छ? पञ्चमहायज्ञ भनिन्छ। हाम्रो शरीरमा पनि पञ्चमहातत्व स्थापित छ। यो पञ्चमहातत्व स्थापित भएको शरीरले हरदम परमात्मालाई स्तुति गर्ने मात्रै प्रयत्न गर्नुभयो भने तपाईका रोकिएका कामहरू पनि बन्छन्, सुख शान्ति समृद्धि पनि प्राप्ति हुन्छ, आरोग्य पनि प्राप्ति हुन्छ, अनि जीवन के बन्छ? मङ्गलमय बन्छ, जीवन सुखमय बन्छ, जीवन आनन्दमय बन्छ। तपाईका बालबच्चाहरू पनि संस्कारी बन्छन्, तपाईको घर परिवार पनि संस्कारयुक्त बन्छ, अनि तपाईलाई सबैले माया गर्छन्, अनि तपाईले पनि सबैलाई माया गर्न सक्नुहुन्छ। भक्तहरु भगवान जय हो। सेतुबन्ध बान्ने क्रममा भगवान सबैले काम गरेको देखेपछि भगवानलाई पनि के गर्न मन लाग्यो? आफूलाई काम गर्न मन लागेको छ कि हैन? यहाँ सबै आएका छन्, सेवा गरेका छन् भनेपछि हामीलाई नै आउन मन लाग्छ नि हैन? अनि सबैले अलिअलि केही दान दिएका छन्, थोरै दिउँ भनेर भनेपछि घरमा बुढाबुढीको सल्लाह गरेर हामीले पनि केही दिउँ न बुढा सल्लाह सबैले गरेका छन्, हामीले पनि दिउँ। किनभने अरूले गरेको ठाउँमा आफूले पनि गरियो भने अनि त्यसपछि के हुन्छ? समग्र रूपमा आफूले 1 रुपैयाँ दियो र त्यहाँ 1 करोड रुपैयाँ जम्मा भयो भने त्यो 1 करोड रुपैयाँ दिए बराबरकै फल आफूलाई प्राप्ति हुन्छ। एकजना व्यक्तिले यहाँ ल्याएर 1 रुपैयाँ दियो, कुनै व्यक्तिले 1 करोड दियो भने त्यो 1 करोड दिने व्यक्तिले प्राप्त गर्ने फल र त्यो 1 रुपैयाँ दिने व्यक्तिले प्राप्ति गर्ने फल एउटै हुन्छ। यसमा बिल्कुल डिफ्रेन्ट हैन? भगवानलाई पनि के लागेछ भने म पनि यहाँ कहिले आएर काम गर्न आश्रममा बसी थाकेको हुन्छु। बस्यो, कुराकानी गर्यो, भक्तहरूले दुःख लिएर आउँछन्, कसैले सुख लिएर आउँछन्, कसैले वेदना लिएर आउँछन्, कसैले प्रोग्राम लिएर आउँछन्, कसैले बोलाउन आउँछन् हैन, कसैले केही दिन आउँछन्। हरेक कुराहरूको लागि भक्तहरू आउँछन्। त्यहाँ बसिरहनुपर्छ। त्यो मेरो एउटा रिसर्च सेन्टर जस्तै हो। अनि जब यहाँ आउँछु नि, म यहाँ आएपछि काम गर्न मन लाग्छ। ए ल्याऊ त कोदाली ल्याऊ त, कुटो ल्याऊ त, आँसी ल्याऊ त भन्छु बालबच्चा हैन। ल बच्चा हो, कोदाली लिएर आऊ, आँसी लिएर आऊ, कुटो लिएर आऊ, केही न केही काम गर्न मन लाग्छ। किनभने कर्मले शरीरलाई पवित्र गराउँछ, शुद्ध गराउँछ। जहाँ कर्म गरिँदैन, कर्म नगरेसम्म तपाईको शरीर शुद्ध हुँदैन, पवित्र हुँदैन। चाहे तपाईले मन्त्र जप्नुहोस्, तप गर्नुहोस्, दान गर्नुहोस्, व्रत लिनुहोस् हैन, तपाईले सतत रूपमा ईश्वरको आराधना गर्नुहोस्, वेद लाउनुहोस्, पुराण लगाउनुहोस्, दिनरात साँझ बिहान परमात्माकै नाममा तपाईँ लीन हुनुहोस्। तर यदि तपाईको शरीरले कर्म गरेन भने तपाईको शरीर पवित्र बन्न सक्दैन। भक्तहरु भगवानको शरीरको पवित्रताको निमित्त, शरीरको शुद्धताको निमित्त श्रमको जरुरत पर्छ, अनि आत्मिक ज्ञान प्राप्तिको निमित्त भगवानको आराधनाको जरुरत पर्छ। तपाईको भित्री आत्माले भगवानको आराधना गर्नुहोस्, अनि तपाईको पाञ्चभौतिक शरीरले जगतको सेवा गर्नुहोस्। यो भित्री आत्माबाट भगवानको आराधना अनि बाह्य शरीरबाट जगतको सेवा गर्ने परिपाटी तपाईले जीवनमा अवलम्बन गर्नुभयो भने अनि तपाईको जीवनमा सुफल पनि प्राप्ति हुन्छ, सफलता पनि प्राप्ति हुन्छ। भक्तहरु भगवानको अनि भगवानले पनि एउटा कुनामा जानुभएछ र गंगा बगिरहेकी छन् हैन, ला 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 बगिरहेकी छन्, प्रार्थना गर्नुहुन्छ गंगालाई, गंगा एकैछिन त बसिदेऊ न तिमी, मेरा मान्छेलाई काम गर्न बहुत गाह्रो भयो भन्नुहुन्छ हैन। फालेको छ बगाइहाल्छ नि बगेको गंगाले त हैन। बगेको गंगा सदा पवित्र हुन्छ है। 10 मिटर गंगा बह्यो भने त्यो गंगा पवित्र हुन्छ।
त्यो गङ्गाको पानी खान शुद्ध हुन्छ। बगेको गङ्गाको पानी अशुद्ध हुँदैन, पवित्र हुन्छ। तपाईको काम भन्दा तपाईको नाम श्रेष्ठ हो भगवान। जसले तपाईको नाम लिएर काम गर्छ उसको जीवनमा सबै कुरो के हुन्छ, प्राप्ति हुन्छ। भक्तहरू भगवानको हरेक काम गृहस्थहरू, चाहे निवृत्ति मार्गमा लागेका व्यक्तिहरू हुनुहुन्छ, चाहे प्रवृत्ति मार्गमा लागेका व्यक्तिहरू हुनुहुन्छ, तपाईले जे काम गर्दाखेरि पनि ईश्वरको आराधना गरेर, ईश्वरको प्रार्थना गरेर, ईश्वरको पुकार गरेर, ईश्वरको नाममा अर्पण गरेर, भगवान तपाईको कार्य मैले तपाईलाई नै अर्पण गर्दैछु, त्यद्विमेव समर्पये, मैले तपाईको कार्य हो, तपाईकै निमित्त अर्पण गर्दैछु भन्ने भाव राखेर हामीले कुनै पनि कार्य अगाडि बढायौँ भने हामीले जीवनमा कुनै पनि कामबाट विमुख हुनु पर्दैन, हामीले असफलता प्राप्ति गर्नै पर्दैन। भक्तहरू भगवानको यज्ञ यज्ञादिहरूमा हामी भगवानलाई साँची राख्छौँ, यज्ञ पुरुष भगवानलाई साँची राख्छौँ र भगवानलाई साँची राखेर भगवानलाई आह्वान गर्छौँ। भगवान हजुर आइदिनु पर्यो, हाम्रो कर्ममा सुफलता पनि दिनु पर्यो, सुगमता पनि दिनुभयो, सुफलता पनि प्रदान गरिदिनु पर्यो भनेर भगवानलाई हामी हरेक काम गर्दाखेरि यज्ञको माध्यमबाट भगवानलाई हामी आह्वान गर्छौँ अनि कर्म गर्छौँ। अनि हामीले गरेका हरेक कर्महरू के हुन्छन्, पवित्र पनि हुन्छन्, शुद्धता पनि हुन्छ, बुद्धता पनि त्यसमा प्राप्ति हुन्छ। अनि हाम्रो प्रार्थनालाई भगवानले श्रवण गरिदिनुहुन्छ र हाम्रो भावनालाई भगवानले बुझिदिनुहुन्छ अनि हामीले गरेका कामहरू सबै के हुन्छन्, सफल हुन्छन्। भक्तहरू भगवानको अनि त्यही बेलामा अनि हनुमानजी आफ्नो काममा लाग्नुभयो। भगवान त प्रार्थना गरेर बस्नुभयो, कसैलाई चोट नलागोस्, कसैलाई आपत्ति नपरोस्, कसैलाई विपत्ति नपरोस्, कोही पनि मान्छेहरू पानीमा नडुबुन्, उनीहरूले फालेको पुरो वस्तु पानीमा नडुबोस्, कसैलाई तिर्खा पनि नलागोस्, कसैलाई भोक पनि नलागोस्, यस प्रकारको प्रार्थना गरेर भगवान गङ्गा तटमा बसिरहनु भएको छ। अनि तत्समयमा एउटी गौथली हुन्छ नि, सानो बच्चा होइन, भँगेरा भन्दा नि सानो हुन्छ तर असाध्य चतुर हुन्छ, बहुत चतुर हुन्छ। अनि गौथलीले आएर त्यो हजारौं मान्छेको बिचमा विशाल विशाल मान्छेहरूको यत्र यत्र खुट्टाहरू छन्, उनीहरूले ल्याउँदै झन्कटीहरू फालिरहेका छन्, कसैले पत्थर फालेका छन्, बाटो एकदम प्लेन बनेको छ। अनि खाल्टा खुल्टी भएको ठाउँमा ती गौथलीलाई के आएछ भने मेरो भगवान, मेरो प्रभु, मेरो विधाता, मेरो जगतदाता, मेरो जगत जननी ईश्वर परमात्मा स्वरूप भगवान यो बाटोमा हिँड्दा भगवानको खाली खुट्टा छ, अहिले त खराउ पनि भगवानको पाउमा छैन, यो खुट्टा बिजायो भने, दुख्यो भने परमात्मालाई कष्ट होला भन्ने ध्येय राखेर गौथलीले के गर्छ भने यस्तै तलाउ छ, यानि कि अगाडिको गङ्गामा जान्छ, गङ्गामा गएर आफ्नो शरीर डुबुल्की मार्छ, अनि गएर बालुवामा गुटमुटिन्छ, अनि आएर कहाँ त्यो गुटमुटिएको शरीर ल्याएर अनि त्यो बाटोमा छटपट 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 गरेर ती खाल्टाहरू के गर्छ, पुर्ने प्रयत्न गर्छ। भक्तहरू भगवानको सूक्ष्म सेवामा पनि महानता छिपेको हुन्छ हैन। हामीले जो सूक्ष्म सेवा गरेका हुन्छौँ नि, पवित्र आत्माबाट गरिएका कतिपय सूक्ष्म कार्यहरू त्यसमा महानता छुपेको हुन्छ। त्यही महानताले तपाईँलाई के बनाउँछ, इतिहास पुरुष बनाउँछ, महान पुरुष बनाउँछ। कार्य कहिल्यै पनि सानो हुँदैन, कार्य कहिल्यै पनि शुद्ध हुँदैन, कर्म कहिल्यै पनि अपवित्र हुँदैन। तपाईँले त्यो कार्य, यो सानो कार्य, तुच्छ कार्य भन्ने सोच्नुहुन्छ नि, कर्म कहिले तुच्छ पनि हुँदैन, कर्म कहिले सानो पनि हुँदैन। गौथलीले जब हजारौं पटक, दिनमा हजारौं पटक गएर पानीमा छेपरिन्छ, बालुवामा हुटमुटिन्छ, अनि आएर त्यहाँ बाटोमा भगवानले देख्नु पर्यो होइन, हनुमान यता आउँदा यो सानो गौथली छुटुमुटु गरिरहेको छ, कसैको खुट्टा त्यो गौथली माथि पर्यो भने यसको प्राण जान्छ, कसैले फालिदिएको वस्तु यो गौथली माथि पर्यो भने पनि यसको प्राण जान्छ, यसलाई त्यहाँ दुःख नभन, उसलाई आफ्नो घर जाऊ भनेर भगवानले हनुमानजी जान्नुभयो। हनुमानजीले भन्नुभयो भगवान यसको यही इच्छा होला, उसको इच्छा विपरीत गर्न मिलेन, यो भनेर जाऊ गएका। हनुमानजी मान्नु भएन, म त कर्ममा त कसैलाई निषेधै गर्दिनँ होइन, कर्ममा निषेध गर्दिनँ। सुतेको जो चौकीदार छ उसलाई उठाउनुपर्छ, त्यहाँ धर्म लाग्छ तपाईँलाई। यहाँ सुतेको चौकीदार छ, जो भोकभोकै सुतेको छ त्यो मान्छेलाई नि उठाइदिनुपर्छ,
भोकै सुताउनु पनि हुँदैन हैन। कर्ममा निरन्तर रूपमा कर्ममा लागेको मान्छेलाई कहिले पनि डिस्टर्ब गर्नु हुँदैन, उसलाई कहिले पनि डिस्टर्ब गर्नु हुँदैन हैन। म कर्ममा लागेको मान्छेलाई आहत पुर्याउन चाहन्न भगवान, उसले आफ्नो कर्म गरेको छ, यदि उसको प्रारब्ध यही उसको शरीर जाने प्रारब्ध रहेछ भने मैले छेकेर छेकिँदैन, कहीँ गएर मर्छ, यसर्थ सेवा गर्ने कुरामा म उसलाई के गर्दिनँ, निषेध गर्दिनँ। ल जाऊ। भगवानले लक्ष्मणजीलाई बोलाउनु, लक्ष्मण बेटा इधर आओ। लक्ष्मण पनि काममा असाध्य निरन्तर रूपमा लाग्नु भएको थियो। अनि पसिना पुत्ते भगवानको सान्निध्यमा आउनु, प्रभुकै सेवा गरौँ। यस्तो भाव हामी प्रत्येकको हृदयमा यस प्रकारको भाव स्थापित भयो, देव भाव, भगवान प्रति भक्तिको भाव अनि जगत प्रति सेवाको भाव तपाईको हृदयमा स्थापित गर्नकै निमित्त हामीले हरदम प्रयत्न गरेर यस प्रकारका सत्संगहरू यज्ञहरू हामी गर्छौँ हैन। जगत प्रति सेवाको भाव हुनु पर्यो अनि भगवान प्रति भक्तिको भाव हुनु पर्यो। जगत प्रति सेवाको भाव पनि छैन अनि भगवान प्रति भक्तिको भाव पनि छैन भने अनि तपाईको शरीर यो जीवन गंगाको तटमा मृत्यु पश्चात लगेर जब चितालाई तपाईको शरीरलाई चितामाथि राखिन्छ, त्यो चिता र तपाईको यो शरीरमा कुनै फरक हुँदैन। भक्त और भगवानको शास्त्रमा के भनेको छ, जो मान्छेसँग धन सम्पत्ति छ, धन सम्पत्ति ऐश्वर्य भएर पनि यदि उसले दान गर्न सकेन भने उसको त्यो शरीर के हो, चितामा राखेको लास जस्तै हो। जससँग केही छैन, जससँग केही छैन, अभावग्रस्त छ अनि कर्म गर्दैन, विकर्म अकर्म भएर बस्छ, विकर्मी भएर बस्छ भने त्यो व्यक्ति पनि के हो, गंगा तटमा राखेको चितामा माथि राखेको लास जस्तै हो। भक्त और भगवानको हुनेले दिनुपर्छ, नहुनेले कर्म गर्नुपर्छ। कर्म गरेपछि कुनै न कुनै दिन फल प्राप्ति हुन्छ। हाम्रा प्रत्येक धर्मशास्त्रहरूले यही कुराको शङ्खनाद गरेका छन्, यही कुराको उनीहरूले हरदम स्तुति गरिरहेका छन्, स्तुतिगान गरिरहेका छन्। कर्मण्डेव अधिकारास्ते, तिम्रो जीवनको अधिकार के हो, कर्म गर्नु हो। यदि तिमी कर्मबाट विमुख भयो भने तिमीलाई मैले केही भन्न सक्दिनँ। यदि तिमीले कर्म गर्यौ परन्तु तिमीले कर्म गर्दै जाँदाखेरि तिमीलाई केही कुरो प्राप्ति भएन भने त्यसको जिम्मेवारी म हुन्छु, म तिमीलाई कुनै न कुनै माध्यमबाट फल प्राप्ति गराइदिन्छु। भक्त और भगवानको कर्मण्डेव अधिकारास्ते मा फलेषु कदाचन हैन। भगवानको यही दीक्षा छ। हामीले अन्तर्हृदयबाट शुद्ध भावले लक्ष्मणलाई बोलाउनु भयो। लक्ष्मणले के भन्नुभयो, बेटा त्यो गौथलीलाई, त्यो चरालाई, त्यो पन्छीलाई त्यहाँबाट हटाऊ त, मेरो हृदयमा कस्तो माया लागिराखेको छ। यी बच्चाहरूलाई देख्दा तपाईँलाई माया लाग्छ लाग्दैन? यी बच्चाहरूलाई देख्दाखेरि तपाईँलाई आफ्नो बच्चा जस्तो लाग्छ नि हैन? बाबुले कति राम्रो भजन गाए, यसको त एकदमै यो बाबुको जो प्रेजेन्टेसन छ, गलाको प्रेजेन्टेसन छ। तपाईले दुधै खानुभयो, भगवानलाई पुकार गर्नु भएन, भगवानलाई अर्पण गर्नु भएन, तर तपाईँ दुध खाएर आएर तपाईले हवनादि कार्य गर्नुभयो, पितृआदि कार्य गर्नुभयो, देवा आदि कार्य गर्नुभयो भने त्यो के हुन्छ, अभक्ष हुन्छ। भक्त और भगवानको लक्ष्मणले रामलाई बहुत माया गर्नुभयो हैन। भगवानको खुट्टामा हेर्नु, भगवान तपाईको खुट्टामा मैलो लागेछ नि, किन कतै त हिँड्नु भएन यहाँबाट। भगवानको शरीर नै असाध्य सुकुमल छ, यति दिव्य शरीर छ कि भगवानको त हेरौँ हेरौँ हैन। कतै एक सेकेन्ड पनि त भगवानको शरीरलाई हेरेरै अन्त कतै नजर लाउँला जस्तै हुँदैन। कति दिव्य हुन्छ भगवानको शरीर हैन, दिव्य कति कति सुन्दर हेरिराखौँ जस्तो। भगवानको मूर्तिमा दिव्य मनोहर भगवानको विग्रहमा तपाईले 10 मिनट मात्रै ध्यानपूर्वक भगवानको चरण कमलबाट भगवानको शिर पर्यन्त तपाईले दर्शन गर्नुभयो भने 10 मिनट मात्रै अन्तर्भावबाट अनि भगवानको त्यो मूर्तिबाट भगवानलाई हेर्नुपर्छ। तपाईले त्यो मूर्तिलाई हेर्ने हैन, मूर्तिको माध्यमबाट तपाईले भगवानलाई स्मृति गरेर दर्शन गर्नुभयो भने तपाईको अन्तर्हृदयमा भगवानको साक्षात मूर्ति स्थापित हुन्छ। भक्त और भगवानको कति कोमलता, कति सरलता, कति तरंग छ भगवानको शरीर हैन, कति पल्लवित छ, फुलेको गुलाबको बिरुवा जस्तै छ, यानी कि फूल जस्तै छ हैन, मुटमा लागेको फल जस्तै छ, हेरौ हेरौ जस्तो छ। तरुलतिका फल यानी कि तरुलतिकाहरू जो वृक्षमा लत्रेका झुन्डिएका तरुलतिकाहरू जति हेरेर पनि अघाइँदैन। झरनाबाट झरेको
पानीलाई जति हेरेर पनि अगाडि हुन्न। गङ्गामा यानि कि नदीमा भएको गङ्गालाई जति हेऱ्यो त्यति आनन्द आउँछ। भगवानको शरीरलाई पनि त्यस्तै आनन्दमय भगवानको के छ शरीर छ हैन। त्यो शरीरलाई लक्ष्मणजीले हेर्नुहुन्छ, भगवान हजुरको शरीरमा थोरै धुलो लागेको छ नि यहाँ हैन। म कतै कतै जङ्गलमा जान्छु नि कहिलेकाहीँ, अस्ति पाल्पा गएको, त्यति धेरै कुरो छ कि त्यो पाल्पाको जङ्गलमा। नि बेटा जहाँ जहाँ जुन जुन घरमा मेरो स्तुति हुन्छ, आराधना हुन्छ, जहिलेसम्म मेरो स्मृति गर्छन् तिमीले त्यो घरमा, मेरो भक्तको घरमा तिमीले पनि शरण पाउनेछौ। अभक्तको घरमा गएर तिमीले गुण लायो भने त तिमी माथि कष्ट होला, यदि भक्तको घरमा गएर तिमीले शरण लियो भने तिमीलाई कहिल्यै पनि विपत्ति पर्ने छैन। तिमीले शरण पाइरहनेछौ, तिमीलाई ममता दिइरहनेछन्, तिमीलाई करुणा दिइरहनेछन्। भगवानको यो शुभ आशीर्वाद अहिलेसम्म पनि गौथली पंक्षीहरूलाई प्राप्ति भइरहेको छ। भक्त और भगवानको हाम्रो 26औं अनुष्ठान, जहाँ प्रकृतिको रक्षा गर्नको निमित्त एउटा प्रकृति छटाको अवतारको रूपमा, प्रकृति स्वरूपको अवतारको रूपमा विवाह स्वामीजी यहाँ आउनुभयो र प्रकृतिको रक्षा गर्नुभयो। बोट बिरुवा लगाइदिनु भयो, यी छटापटाहरू सबै फलफुलहरू वृक्षहरू लगाइदिनु भयो र प्रकृतिको रक्षा गर्नुभयो। अनि कृष्णानन्द स्वामीजी आउनुभयो, आध्यात्मको माध्यमबाट यहाँ निरन्तर रूपमा पुराणका शब्दहरू प्रकट गरिरहनुपर्छ भन्ने सन्देशको साथमा आफ्नो शरीर छोडेर जानुभयो। उहाँले हाम्रो संस्कृतिको रक्षा गर्नुभयो। त्यसैको निरन्तरताको निमित्त उहाँहरूको आज्ञालाई पालन गर्दै अहिले हामीले 26औं महायज्ञ श्रीमद् मार्कण्डेय पुराण प्रवचन 26औं अनुष्ठान नवकुण्डीय हवनात्मक महारुद्र अनुष्ठान को साथमा धन धान्याञ्चल महायज्ञ को एउटा दिव्य कार्यलाई अगाडि बढाइरहेका छौं। यो सबै कार्यको अन्तिम लक्ष्य हाम्रो संस्कृतिलाई रक्षा गर्ने, गुरुकुललाई बचाउने हाम्रो अभियान हो। यो गुरुकुल बचाऊ अभियानमा, हाम्रो धर्म संस्कृति र परम्परालाई बचाउने अभियानमा हामी सबै भक्त मण्डललाई, देश विदेशमा रहनुभएका सम्पूर्ण भक्त समुदायलाई हामी यहीबाट आह्वान गर्छौं। यहीबाट हामी परमात्मासँग प्रार्थना गर्छौं। तपाईहरुका समस्त मनका इच्छाहरू ईश्वरले पूरा गरिदिनु हुनेछ। तपाईहरुले तनबाट अनि मनबाट अनि धनबाट, तिनै प्रक्रियाबाट, तिनै प्रकृतिबाट यो गुरुकुलको सेवाको निमित्त तपाई जहाँ हुनुहुन्छ, हाम्रो गुरुकुलको एउटा निश्चित खाता छ, त्यो मिडियाको माध्यमबाट हामीले प्रकाशित गर्दै छौं। तपाईहरुले जति सक्नुहुन्छ यथासम्भव तपाईहरुबाट जति सम्भव हुन्छ, पत्रम पुष्पम फलम त्वयम, तपाईहरु जति सक्नुहुन्छ, तपाईको अन्तरपटमा जति इच्छा हुन्छ त्यो इच्छा अनुसारको सेवा तपाईले त्यहाँबाट प्रभावित गर्न सक्नुहुन्छ। र हाम्रो यो बाणगंगा नगरपालिकामा रहनुभएका 15000 जो घर कुरिया छ, 15000 घर कुरिया मध्ये 10000 घर कुरियामा हामी 1 वर्ष भित्रमा 77 सालको हाम्रो मंसिरको 15 गतेबाट हाम्रो त्यो अभियान आरम्भ भएको छ। हामी 78 सालको मंसिरको 14 गतेसम्म 10000 घर परिवारमा हामी पुग्ने एउटा अभियान बनाएका छौं। हामीले वार्षिक यज्ञ कर्ताको रूपमा तपाईहरुलाई वर्णन गर्ने छौं, राख्ने छौं। र हाम्रो वर्षभरि हुने यहाँ जो यज्ञ छ, हाम्रो यहाँ वर्षभरि यज्ञ चलिरहन्छ, जहाँ 33 जना बटुकहरूबाट रुद्राभिषेकको साथमा हाम्रो यहाँ हवनादि कार्यहरू हुन्छ। त्यो हवनादि कार्य र रुद्राभिषेकको निमित्त र दैनिक यहाँ बटुकहरूको सेवा, भोजन प्रसाद आदि इत्यादि व्यवस्थापनको निमित्त र संस्कृत शिक्षाको रक्षाको निमित्त हामीले वार्षिक यज्ञको यसलाई शीर्षक दिएका छौं। यो वार्षिक यज्ञलाई तपाईले 1 वर्षको 1000 रुपैयाँ तपाईले अर्पण गर्नुहुनको निमित्त समेत हाम्रा यहाँबाट जो भक्तहरू, हाम्रो अमित बाबुको नेतृत्वमा वर्षभरि यो अभियान चल्नेछ र हामी 10000 घर परिवारमा हामी पुग्नेछौं। हजुरहरूले अन्तर्हृदयबाट प्रेमपूर्वक, सद्भावपूर्वक एक दिनको तपाईलाई 300 रुपैयाँ, 3 रुपैयाँ भन्दा बढी पर्दैन, एक दिनको 3 रुपैयाँ तपाईले यो गुरुकुल रक्षाको निमित्त, संस्कृति रक्षाको निमित्त प्रत्येक दिन 3 रुपैयाँ दान गर्नुहोला। त्यसलाई एकमुष्ट रूपमा 1000 रुपैयाँ बनाएर तपाईले त्यो गुरुकुलको वार्षिक यज्ञकर्ता बन्न सक्नुहुनेछ। त्यो अभियान हाम्रो आजबाट नै आरम्भ भएको छ। तपाईहरु सबैलाई यस कार्यमा लाग्नको निमित्त मेरो अन्तरपटबाट
शुभ संकेतको साथमा शुभ संकेत गर्दै तपाईहरु सबैले यो कार्यमा सहयोग पुर्याउनु हुनुहुन्छ र प्रत्यक्ष रूपमा आउनुभएका भक्तमण्डल र परोक्ष रूपमा हाम्रो सूचना र सञ्चारको माध्यमबाट श्रवण गरिरहनुभएका जति पनि भक्त समुदाय हुनुहुन्छ सबैलाई म यहीबाट अनुरोध गर्दछु हजुरहरूको अन्तर्हृदयमा हाम्रो संस्कृति हाम्रो संस्कार अनि हाम्रो धर्म अनि हाम्रो गुरुकुल संरक्षणको लागि यो शुभ कार्यमा सबै सहभागी भइदिनु होला। तपाईहरु सबैमा मेरो वन्दना छ, साधुवाद छ। हरि ओम तत्सत्। नारायण नारायण नारायण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सतगमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय। ओम शान्तिः शान्तिः शान्तिः। विचार आयो? मध्याह्न 12 बजेबाट हाम्रो सत्संग यानी कि मार्कण्डेय पुराणको कथा को निरन्तरता हुनेछ। अब हामीले यहाँ दैनिक धेरै भक्त महानुभावहरूलाई आह्वान गरेका छैनौँ। अहिले हाम्रो यो 2 नम्बर वडाका टोल विकास जति पनि टोल विकास संस्था छन् त्यो टोल विकास संस्थाबाट कोर्डिनेसन गरेर भोलि कसलाई आह्वान गरिन्छ। हामी यो जो कारिन्दाहरू छौँ तपाईहरु सबै आउनुपर्छ र टोल टोलबाट हामीले 54 जना भक्तमण्डललाई यहाँ अनुष्ठानमा श्रवण मनन र सेवाको निमित्त आह्वान गरेका छौँ। सबैले व्यवस्था मिलाएर प्रत्येक दिन आइदिनु हुनेछ, यही सदिच्छा हामी प्रकट गर्छौँ। हरि ओम तत्सत्। नारायण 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 नारायण। नारायण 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 नारायण। नारायण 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 नारायण। नारायण नारायण नारायण। नारायण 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 नारायण। श्रीमन्नारायण नारायण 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 नारायण। नारायण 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 नारायण। श्रीमन्नारायण नारायण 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 नारायण।
स्वामीनारायण भगवान को लक्ष्मी नारायण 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 लक्ष्मी नारायण भगवान को यज्ञ नारायण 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 यज्ञ नारायण भगवान को भक्त नारायण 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 भक्त नारायण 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 भक्त नारायण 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 भक्त नारायण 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 भक्त और भगवान को घर घर ब्रह्मा विष्णु शंकर गौतमी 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 घर गौतमी घर घर ब्रह्मा विष्णु शंकर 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 गौतमी घर घर ब्रह्मा
विष्णु शंकरा गाँव चली गारा गारा है ब्रह्मा विष्णु शंकरा गाँव चली गारा गारा है ब्रह्मा विष्णु शंकरा शंकर भगवान को जय। एक बोलानु छारा ब्रह्मा विष्णु शंकरा के बोलानु छारा ब्रह्मा विष्णु शंकरा ताली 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 बोलानु बोलानु छारा ब्रह्मा विष्णु शंकरा के बोलानु छारा ब्रह्मा विष्णु शंकरा के बोलानु छारा ब्रह्मा विष्णु शंकरा बोलानु छारा ब्रह्मा विष्णु शंकरा शंकर भगवान को के पोखानु छारा ब्रह्मा विष्णु शंकरा पोखानु छारा हो ब्रह्मा विष्णु शंकरा पोखानु छारा ब्रह्मा विष्णु शंकरा पोखानु छारा ब्रह्मा विष्णु शंकरा पोखानु छारा हो ब्रह्मा विष्णु शंकरा शंकर भगवान को जय महावैकुंठाय महानाथ गाउँदै बजाउँदै महावैकुंठाय महानाथ गाउँदै बजाउँदै वैकुंठपति भगवान को हारामलाई अघि लाउँला हारामका पछि मै जाउँला अघि लाउँला रामका पछि मै जाउँला रामचंद्र भगवान को सीता
रामचंद्र भगवान को जय हो माता जाम्यो सीताको आँसुले वृन्दावनमा कल्जाम्यो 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 देख्यौ सीता जानकी यही हो रङ्गभूमि देख्यौ सीता जानकी यही हो रङ्गभूमि देख्यौ सीता जानकी देख्यौ रङ्गभूमि देख्यौ सीता जानकी यही हो रङ्गभूमि देख्यौ सीता जानकी देख्यौ रङ्गभूमि देख्यौ सीता जानकी यही हो रङ्गभूमि देख्यौ सीता जानकी यही हो रङ्गभूमि देख्यौ सीता जानकी यही हो रङ्गभूमि देख्यौ सीता जानकी रामचंद्र भगवान को जय हो सीता माता को जय हो जानकी देख्यौ नन्दभूमि यही हो सीता जानकी यही भनी नन्दभूमि देख्यौ सीता जानकी यही हो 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 नन्दभूमि देख्यौ सीता जानकी यही भनी नन्दभूमि हो देख्यौ सीता जानकी यही हो नन्दभूमि सीता जानकी यही हो नन्दभूमि देख्यौ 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 सीता रामचंद्र भगवान को जय हो नन्दभूमि महाबलको भयो रमाइलो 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 नन्दभूमि कैलाश नगर नंद आश्रम को भक्त और भगवान को जय हो ओम जय गंगे माता मैया जय गंगे माता जो नर तुमको ध्याता जो नर तुमको ध्याता मनवांसित फल पाता ओम जय गंगे माता चंद्र सी ज्योत तुम्हारी जल निर्मल आता मैया जल निर्मल आता शरण परे जो तेरी शरण परे जो तेरी सो नर तर जाता ओम जय गंगे माता पुत्र सागर के तारे सब जग को ज्ञाता मैया सब जग को ज्ञाता कृपा दृष्टि तुम्हारी कृपा दृष्टि तुम्हारी त्रिभुवन सुखदाता ओम जय गंगे माता एक ही बार भी जो नर तेरी शरण गति
कर यम के त्रास मिटा कर परम गति पाता। ओम जय गंगे माता। आरती मात तुम्हारी जो जन नित्य गाता। मैया जो जन नित्य गाता। दास वही जो सहज, दास वही जो सहज में मुक्ति को पाता। ओम जय गंगे माता। ओम जय गंगे माता। श्री गंगे माता। जो नर तुमको ध्याता, जो नर तुमको ध्याता, मन वांछित फल पाता। ओम जय गंगे माता। ओम जय गंगे माता। आरतीहरूलाई 8 कुण्डमा लगेर राखिदिनु होला। हरि ओम यज्ञेन यज्ञमय जन्त देवास्तामान्यसान्य ते हनाकं महिमानः सचन्त चक्र पूर्वे सात्याः सन्ति देवाः। ओम रत्नैकल्पितमासनमिव जलै स्नानं च दिव्यम्बरं नानारत्नविभूषितं निर्मदामोदं कृतं चन्दनं जाति चम्पकबिल्वरत्नरचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपतेः कल्पितं गृह्यतां। सौवर्णेन नवरत्नखण्डरचिते पात्रे घृतं पायसं भाष्यं पञ्चविधं पयोदयुतं ब्रह्मफलं पानकं साकानमयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचिता भक्त्या प्रभो स्वीकुरु। छत्रं च मलयरिवं जनकं चादरसकं निर्मलं वीणा भेरिमृदङ्गकाहलकलागीतं च नित्यं तदा साष्टाङ्गं पठति स्तुतिर्वैविधाय तत्समच्छमया सङ्कल्पेन समर्पितं तैव पूजा गृह्णा प्रभो। आत्मा त्वं गिरिजामते सहचरा प्राणा शरीरं गिरियं पूजा ते विषयो गर्भो रचना निद्रा समाधि स्थिति संसार पदय प्रवचन विधि स्तोत्राणि सर्वाङ्गिरो यद्यत् कर्म करोमि तदखिलं सम्बोधवाराधनं कारणचकृतं वा कायजं कर्मजं वा श्रवणजं वा मानसं वा प्रार्थं विहितं या सर्वमेच्छमस्तु। जय जय कुरादे श्री महादेव शम्भो।